नमस्ते म चन्दा विथ ल पोइन्ट र हामी माझ हुनुहुन्छ आज पछिल्लो समय टिकटकमा निकै नै रुचाइनु भएका टिकटक स्टार समीप निराउला तिमी रिसाउ फकाउँछु तिमी रो आँसु पुछिदिन्छु तिमीलाई रिस उठे थप्पड लगाऊ बरु म सहिदिन्छु तर मलाई धोका दिएर म बच्चा टाढा चाहिँ नजाऊ है किनभने तिमी मेरो बानी भइसक्यौ हेर्नुहोस् म 12 वर्षको हुँदा आमा गुमाएँ त्यसपछि म हरेक नारीमा आमा देख्छु मलाई लाग्छ पुरुषको अस्तित्व नै नारीले गर्दा छ मलाई लयरको कल आएको थियो अब दुबईले सिग्नेचर गर्ने म प्रेग्नेन्ट छु समीप औषधि खा भनेको सुन्नस् डिभोर्स पेपरमा साइन गर्न बोलाइरहेछ दयाले होइन कतै भनेर पनि होइन प्रेम दिनुस् सक्नुहुन्न सम्मान दिनुस् इज्जत दिनुस् बोल्ने देवी हुन् नारी मान्छे दुई किसिमका हुन्छन् एउटा अर्को यस्तो छोरी तिमी आज 24 वर्षको भयो धेरै कुरा फेरि तिम्रो टुकटुक हिँडी हिँडाइ फेरियो तोते बोली फेरियो
स्कुल कलेज हलक्कै बढ्यो। आमा बाबुको काख घरै फेरियो। के का लागि? त्यही टिकटकमा भेटिने झुटा व्यक्तिका लागि? ती मात्र होइन छोरी, आज धेरै छोरीहरूले बाटो बिराइरहेका छन्। टिकटक लाइवमा आएर महिलाका जीवनका कुरा गर्ने, महिला आदर्शका कुरा गर्ने, यी सबै नकाबधारी हुन्। यस्तो केही हुन्न छोरी। सम्मान, इज्जत, सहयोग यो मिडियामा फुक्ने कुरा होइन, यो त मनबाट गर्ने कुरा हो। पैसाको लागि मिडियामा आउने यस्ता व्यक्ति आउँछन्, जान्छन्, फेरिरहन्छन्। तर छोराछोरीको लागि बाबुआमाको मन कहिल्यै फेरिँदैन। म छु तिम्रो लागि, डिभोर्स देऊ त्यसलाई। हरेक स्वास्नी मान्छेको लागि सुरक्षित ठाउँ भनेको उसको लोग्नेको काँध हुन्छ। पूजालाई त्यो काँधबाट वञ्चित नगर समीप। कति दिनको लागि राखौँ यो काँधमा? म भित्र मृत्युले आगो जसेको छ। कसरी भनौँ म उसलाई, म सकिँदैछु भनेर। तिमी क्यान्सरको सेकेन्ड स्टेजमा छौ समीप। ट्रिटमेन्टले निको भएको धेरै पेसेन्ट देखेको छु। न आत्यो, यो कुरा पूजालाई भन। तिमीले जति नै डिभोर्सको नाटक गरे पनि उसले तिमीलाई छोड्दिन, बरु तिमीलाई मृत्युको मुखसम्म पनि साथ दिन्छिन्, किनकि उसले तिमीलाई प्रेम गर्छिन्। आफ्नै मुटुको अगाडि गएर म मर्दैछु भनेर कसरी भनौ? म हारेर पनि जीवित छु, तिमी जितेर पनि गुमनाम छौ। सायद प्रेम यस्तै हुने रहेछ। मुख दिखाउने बाटो बारिस